नमस्कार, आज म तपाईँहरूलाई COVID-19 को पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम भन्ने तरिका सिकाउन गइरहेको छु। जसमा चाहिँ तपाईँले सुरुमा जानुपर्ने हुन्छ आफ्नो कुनै पनि ब्राउजरमा। ब्राउजरमा गइसकेपछि तपाईँले यसरी vaccine.mosp.gov.np टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गरिसकेपछि तपाईँलाई यो वेबसाइट यहाँ देखा पर्छ। यो देखाइसकेपछि तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यहाँ देखाइएको छ स्वयं आवेदनकर्ता हो कि, अन्य व्यक्ति मार्फत आवेदन दर्ता गरेको हो कि, संस्था मार्फत आवेदन दर्ता गरेको हो, यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। यो आफैले भरेको हो भने स्वयं आवेदन दर्ता गर्नुहोला, र अन्य व्यक्ति मार्फत भरेको हो भने अन्य व्यक्ति मार्फत आवेदन दर्ता गर्नुहोला, र संस्था मार्फत आवेदन दर्ता गरेको हो भने संस्था मार्फत भर्नुहोला। म चाहिँ अन्य व्यक्ति मार्फत आवेदन दर्ता गर्न गइरहेको छु। म चाहिँ यसमा टिक लाउँछु र यसमा म अब नाम टाइप गर्छु। म चाहिँ युनिकोड, नेपाल युनिकोडमा टाइप गर्छु। अलरेडी टाइप गरिरहेको छु यहाँ, पवित्र कुमारी लोन। जनजाति छान्नुपर्ने हुन्छ, जनजाति। अर्को रहेको छ लिङ्ग, लिङ्गमा तपाईँको के छ, पुरुष हो भने पुरुष, महिला हो भने महिला, अन्य भए अन्य भन्नुहोला, म महिला खान्छु। अर्को रहेको छ जन्ममिति, जन्ममिति रहेको छ, मैले अलरेडी अगाडि गरे टाइप गरेको थियो त्यसैले यहाँ आइरहेको छ 2054 9 10। हालसालै बसेको ठाउँ रहेको छ यो चाहिँ ठेगाना, हालसालै बसेको स्थान बागमती प्रोभिन्स रहेको छ, सिन्धुली मरिन गाउँपालिका वडा नम्बर 4। टोलको नाम रहेको स्कुल टोल, मेल रहेको छ, अलरेडी टाइप गरिराखेको, त्यही भएर म चाहिँ त्यसैलाई लिएँ। अलि चाँडो पनि हुन्छ, भिडियो अलि लामो हुँदैन। मोबाइल नम्बर अलरेडी छ मेरो, त्यही राख्नेछु। राष्ट्रियता भनेको नेपालै छ। अर्को रहेको छ परिचय पत्रको प्रकार, परिचय पत्रको प्रकार भनेको नागरिकता हो कि, तपाईँको राष्ट्रिय परिचय पत्र हो कि, सवारी चालक अनुमति पत्र हो कि, मतदाता परिचय पत्र हो कि, पासपोर्ट हो कि, अन्य हो, यो छान्नु होला। म चाहिँ नागरिकता छान्छु। र त्यसै गरी परिचय पत्र नम्बर भनेको यसमा नागरिक छान्यो चाहिँ नागरिकको नम्बर हुन्छ। अर्को रहेको छ जारीमिति, जारीमिति पनि म छानिन्छु। अब पिसा रहेको छ, पिसा तपाईँलाई यति मध्ये यसमा अलरेडी राखिएको छ, यो मध्ये छ भने तपाईँले यहाँबाटै राख्न सक्नुहुन्छ, छैन भने अन्य लाउनुहोस्, अन्य लाइदिन्छु म चाहिँ। यसमा तपाईँको हालको स्वास्थ्य अवस्थाबारे छान्नुहोस्। तपाईँले चाहिँ यसमा छान्दाखेरि आवश्यक अनुसार एकभन्दा बढी विकल्पहरू छान्न सक्नुहुन्छ। जस्तै सामान्य रक्तचाप सबै छान्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँ कुनै पनि मिल्दोजुल्दो छैन, त्यसैले म अन्यमा छान्छु। अर्को रहेको छ अपङ्गता, तपाईँ अपङ्गता छ भने छ गर्नुहोस्, छैन भने छैन गरिदिनुहोस्। म हालसालै बसिरहेको ठेगानामा खोप लिन चाहन्छु। अब तपाईँ कहाँबाट, अन्य ठाउँबाट लिन चाहनुहुन्छ कि हालसालै बसेको ठाउँबाट लिनुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। तपाईँ कुन ठाउँबाट लिनुहुन्छ तपाईँले चाहिँ यसमा राख्नुपर्ने हुन्छ। म चाहिँ हालसालै बसिरहेको ठेगानामा लिन्छु, त्यसैले म यसैमा टिक लाउँछु। र खोप केन्द्र हामीलाई थाहा हुँदैन, थाहा छैन भने टिक लाउँछौँ। र उपरोक्त सबै विवरणहरू ठिक छ भने ठिक लाउनुहोस्, ठिक लाएन भने तपाईँको पेस्ट हुँदैन। यदि ठिक लगाइसकेपछि तपाईँले पेस्टमा क्लिक गरिदिनुहोस्। पेस्टमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा सबमिसन अथवा दर्ता नम्बर दिन्छ। सबमिसन गरिसकेपछि यसरी सबमिसन नम्बर आएको हुन्छ, यदि सबमिसन नम्बरमा ओके गरिदिनुहोस्। परिचय पत्र जस्तो एउटा यो आउँछ, यो आइसकेपछि तपाईँले चाहिँ के गर्नुपर्छ भनेदेखि यसलाई पिडिएफमा सेभ गरेर राख्नुपर्ने हुन्छ, तपाईँलाई पछि यो काम लागि हुन्छ। यस्ता यस्तै भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, र नजिकै रहेको बेल आइकनमा पनि छुन नबिर्सिनु होला। धन्यवाद।